नमस्कार। सधैँ विश्वमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या सुन्दा आत्तिने आम नेपाली अहिले आफ्नै देशमा कोरोनाबाट 10,000 भन्दा बढीले ज्यान गुमाइसक्दा समेत सचेतना अपनाउन गम्भीर बनेका छैनन्। कोरोना सङ्क्रमणबाट नेपालमा 14 महिनामा 10,000 को मृत्यु भएको छ। हामीले यो तथ्याङ्क यहाँहरू माझ प्रस्तुत गरेर अत्याउन र मनमा चिसो पार्न खोजेका होइनौँ, सोच पनि होइन। हामी सबै सचेत हौँ। सरकारद्वारा जारी स्वास्थ्य सुरक्षा मापदण्डको कडाइका साथ पालना गरौँ। पाइएसम्म कोरोना विरुद्धको खोप लगाई हाल्नुहोस् भनेर तपाईँहरूलाई सचेत मात्रै गराउन खोजिरहेका छौँ। कोरोनाको पहिलो लहर 2077 चैत 1 सम्ममा 3014 जनाले ज्यान गुमाएका थिए। त्यस यता 6980 जनाको सङ्क्रमणकै कारण मृत्यु भएको छ। दोस्रो लहरमा अक्सिजनको हाहाकार, आइसियु बेडको अभावले पनि धेरैजनाको ज्यान गुमाउनु परेको छ। कोरोनाको पहिलो लहरबाट 38 जना बालबालिकाको मृत्यु भएकोमा दोस्रो लहरमा 43 जना बालबालिकाको मृत्यु भएको छ। कोरोना भाइरस सङ्क्रमणको कारण मुलुकमा ज्यान गुमाउनेको सङ्ख्या 10,000 नागेको छ। शुक्रबार थप 25 जनाको मृत्यु भएसँगै मुलुकको कुल सङ्ख्या 10,019 पुगेको छ। नेपालको मृत्युदर 1.5% मात्रै रहेको मन्त्रालयले उल्लेख गरेको छ। कोरोनाले पहिलो पटक 2077 जेठ 3 गते सिन्धुपाल्चोक 12 विषयकी 29 वर्षीय सुत्केरी महिलाको धुलीखेल अस्पतालमा मृत्यु भएको थियो। जेठ 5 गते एकै दिन 246 जनाको मृत्यु भएको उच्च रेकर्ड बन्यो। स्वास्थ्यविदहरूले बारम्बार कोरोनाको तेस्रो लहर जति बेला पनि आउन सक्ने भन्दै सतर्क रहन सबैलाई आग्रह गरि नै रहेका छन्। तेस्रो लहरमा बालबालिका बढी सङ्क्रमित हुने सरकारको अनुमान छ, जसको तयारीका लागि सरकारले 180 भेन्टिलेटर सहितको 275 आइसियु बेड थप्ने प्रक्रिया थालनी गरेको छ। सरकारले आगामी 5 महिनामा थप 2 लाख सङ्क्रमित थपिने प्रक्षेपण गरिरहेको छ। यो सबै हुनुमा सबैभन्दा बढी दोषी सरकार देखिए पनि हामी सबै नेपालीहरूले सरकारले जारी गरेका स्वास्थ्य मापदण्डहरूको पालना नगर्नु नै मुख्य कारण हो। त्यसै गरी सत्तापक्ष प्रतिपक्ष मात्रै नभई स्वयं स्वास्थ्य कर्मीहरू पनि सयौँ र हजारौँको उपस्थितिमा आन्दोलन, धरना, विरोध प्रदर्शन जस्ता गतिविधि र कार्यक्रमको निरन्तरताको परिणाम समेत यो कोरोना महामारी रोकथाममा जटिलता देखिएको हो। हुन त जनताले सरकारलाई साथ दिएकै छन्, लकडाउन गर्दा होस् या निषेधाज्ञाको पालना गर्दा नै किन नहोस्। तर अझै पनि हामीले सोचे जस्तो कोरोनाको रोकथाम र नियन्त्रण हुन सकेको छैन। लकडाउनलाई चुकाउनु अनि स्मार्ट लकडाउनसम्म गए पनि अवस्था सोचे जस्तो सुधार हुन सकेको छैन। जबसम्म सम्पूर्ण जनसङ्ख्यालाई कम्तीमा 50% खोप लगाउँदैनन् तबसम्म कोरोनाले हाम्रो साथ छोड्ला जस्तो देखिँदैन। त्यसैले तपाईँ हाम्रो सामूहिक प्रतिबद्धता र सरकारले छिटोभन्दा छिटो खोपको व्यवस्थापन गर्नुपर्छ। हामी पनि सरकारले गरिहाल्छ नि भन्दा एक जिम्मेवार र सचेत नागरिक बनिदिनुपर्छ। कोरोनामाथि विजय प्राप्त गर्न मद्दत यसै गरी मिल्छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। म मजदुरलाई मारिसकेपछि त्यो 60,000ले 60,000 मेरो सिद्धियो। म श्रम गरी खाने मान्छेलाई त्यसको क्षतिपूर्ति शुद्ध लिने मेरो हृदय इच्छा हो। कानुनले के दिन्छ कानुनअनुसार कानुन वेदहरूमा जान्छु। कानुनहरूले जे दिलाउनुहुन्छ कानुनअनुसारको लिन्छु। मैले हाल भयो भने 3 महिना थुना 3,000 जरिमाना हो। थुना म पर्दै पर्दैन। तपाईँलाई थाहा चाहिन्छ मेरै दाजुभाइ बिहे आएको छ। मैले मैले पुलिस सोचेको थाहा होइन। मैले पुलिसहरू जाँदै जाने थिएँ। पुलिस यहीँ आउँथ्यो मलाई लिनलाई, यहीँ मिलाउनलाई, मैले खोल्नलाई खबर। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी टेक अवे सेवाका लागि मात्रै खुल्ला गरेका होटल र रेस्टुरेन्टमा देखिने गरेको भिडभाडको स्थलगत रिपोर्टसहित जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख कालीप्रसाद पराजुलीसँग मागिएको जवाफ, दार्चुलामा तुइनबाट महाकाली नदी तर्दा बेपत्ता भएका जयसिंह धामी प्रकरणसँगै प्रधानमन्त्री ओलीको तुइन मुक्त नेपालको प्रतिबद्धतालाई लिएर संसदमा चलेको सवाल जवाफ पारेको रिपोर्ट र काठमाडौँ सुन्दरी जलको कृषि फार्मले आफूले गरेको श्रमको ज्याला नदिएको भन्दै गरेको गुनासोसँगै सञ्चालकसँग पीडितसँगै फार्ममा पुगेर हामीले मागेको जवाफसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ।
तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, सरकारले टेक अवे सेवा मात्रै सञ्चालन गर्ने गरी होटल तथा रेस्टुरेन्टलाई खोल्न दिएको छ। तर काठमाडौँ उपत्यकाका सानादेखि ठुला अधिकांश रेस्टुरेन्टले ग्राहकलाई भौतिक उपस्थिति गराएरै आफ्नो उत्पादन बेचिरहेका छन्। बजारसँगै रेस्टुरेन्टमा बढेको भिडभाडसँगै व्यवसायी र नागरिकले गर्दै आएको व्यवस्थाबारे विभिन्न स्थानमा पुगेर तयार पारिएको स्थलगत रिपोर्ट अबका क्रममा। कोरोना महामारी केही घटिसकेपछि सरकारले व्यवसाय र जनजीवनलाई चलायमान गराउन भन्दै निषेधाज्ञालाई केही खुकुलो बनाएको छ। यद्यपि निषेधाज्ञा खुकुलो बनिरहँदा कोरोनाको महामारी काठमाडौँ उपत्यका लगायतका सहरी क्षेत्रको हकमा भने बढ्दो क्रममा देखिएको छ। सरकारले निषेधाज्ञा खुकुलो बनाएर व्यवसायलाई चलायमान गराउँदै गर्दा केही व्यवसायलाई निश्चित मापदण्ड पालना गराउने गरी अथवा शर्तनामासहित खुल्ला गरेको थियो। ती व्यवसाय हुन् होटल अनि रेस्टुरेन्ट। तर सरकारले अथवा जिल्ला प्रशासन कार्यालय मार्फत टेक अवे सेवा ग्राहकलाई उपभोक्तालाई सहभागी नगराइकन प्याकिङ गरेर सरसामान अथवा खाद्य वस्तु घरसम्म पुर्याउने तरिकाले त्यो सेवाका निम्ति छुट दिए पनि अधिकांश पसलहरूमा यति बेला ग्राहक उपस्थित भएर खानपान जुन जोखिमका रूपमा हेरिन्छ त्यो चलिरहेको छ। हामी यो दृश्य देखाउँछौँ यहाँ तपाईँहरूलाई र यहाँ सोध्छौँ कतिको सुरक्षित महसुस गर्नुभएको छ। निकै नै भिडभाड छ। दाइ स्वागत छ। मोमो खान आउनुभयो? होइन, लिन मात्र आएको। मोमो लिन आएको। लिन आउनुभयो? त्यो हेरिरहँदा यहाँ बसेर खाइरहेको हेरिरहँदा सुरक्षित छौँ हामी जस्तो लाग्छ कि? तपाईँ सुरक्षित त कहाँ हुनुहुन्छ? त्यही बाटो काट्दा नि सुरक्षित हुनु नि, होइन? सुरक्षित हुनु त कहीँ पनि छैन। अब कि खानै छोड्नु पऱ्यो, कोरोना महामारी भनेर कि घरमै बसेर नि मिलेन। हाम्रो पनि अब दैनिक जीवन हुन्छ होइन, खानु पऱ्यो, खुवाउनु पऱ्यो, कामदार हुन्छ, सबैले पाल्नै पऱ्यो। प्याकिङ लिन आउनु। प्याकिङ लिन आएको। धन्यवाद। हामी भित्र केही थोरै कुराकानी गर्छौँ। यहाँ खाएर मोमो खाएर बाहिरिँदै हुनुहुन्छ, हामी उहाँसँग पनि थोरै कुरा गर्छौँ। थोरै बाहिरबाट कुरा गरौँ। यहाँ भ्याइ नभ्याइ छ। हामी यो दृश्य देखाउँछौँ। सरकारले टेक अवे सेवा सञ्चालन गर्ने गरी रेस्टुरेन्ट व्यवसायलाई खुल्ला गरेको छ। तर धेरै जसो रेस्टुरेन्टमा थोरै ग्राहक अट्ने हुन् अथवा धेरै अट्ने, त्यहाँ चाहिँ निकै भिडभाड छ। हामी थोरै कुराकानी गर्छौँ। तपाईँ साउजी? हजुर। अनि के को लागि भन्नु न पहिला तपाईँ? होइन, कसरी चलिरहेछ व्यवसाय भनेर गर्नलाई हो? अलिअलि पेपर त गर्नु पर्यो नि। अब पहिले सोच खोज नगरिकन त्यसै ल, पक्कै पनि सरकारको नीति नियम र निर्देशन अनुसार हामीले कुरा गरिरहेका छौँ। यहाँ दाइहरू हुनुहुन्छ, हामी बाहिरैबाट थोरै कुराकानी गर्छौँ है। दाइ हजुर। सरकारले टेक अवे सेवा मात्रै सञ्चालन गर्ने भनेर व्यवसाय खोल्न दिएको छ। यसरी भौतिक रूपमा उपस्थित भएर खाजा खाइन त जोखिम हुन्छ या हुन कस्तो महसुस गर्नुहुन्छ? अब जोखिमको त कुरै छैन। अब होइन, भोक लागिरहेको हुन्छ मान्छेहरू। अब खोलिसकेपछि, पसल खोलिसकेपछि त अवश्य नै आउने नै भइहाल्यो। कि त टेक अवे भनेपछि तपाईँको के बन्द गरेर एउटा त्यो गरेर चलाउनु पऱ्यो होइन, त्यसरी चाहिँ गर्न सकिन्थ्यो। अब यहाँ पुरै खोलिसक्यो। हामीलाई त खासै थाहा छैन। अब पुरै खोलिसकेपछि त हामी त आएर खाने त हामी त्यो भइहाल्यो। त्यस्तो त छैन सर, हाम्रो जानकारी नै छैन। हजुर हजुर। हस्, पक्कै पनि हामी यो दृश्य देखाउँछौँ। यो एउटा व्यवसायलाई मात्रै हामीले लक्षित गरिरहेका छैनौँ, किनकि सरकारले जारी गरेको निर्देशन पालना गर्ने दायित्व व्यवसायी आम उपभोक्ता तपाईँ हामी सबैको हो। यदि त्यो व्यवसायी अथवा आम उपभोक्ताले जनस्वास्थ्यका मापदण्ड र सरकारले जारी गरेको निर्देशन पालना गरेनौँ भने जोखिम बढ्न सक्छ।
र त्यो जोखिम नियन्त्रण गरेन भनेर सरकारमाथि मात्रै दोषारोपण गर्नु पनि अर्को कमजोरी हो। यसरी भिडभाड गरेर आउने जाने भइरहँदा खाँदा सुरक्षित महसुस गर्नुहुन्छ तपाईँहरूले? अब हामी त कहिले कहिले आउने हो, डेली आउने होइन अब यहाँ मिठो हुन्छ खाने हो, त्यति मात्रै हो। त्यस्तो अब सुरक्षितको हिसाबले अब अहिलेसम्म मलाई जहाँसम्म लाग्छ, म त्यसको विज्ञता होइन, साइन्सले पनि भन्न सक्दैन कि कोरोना कसरी सर्छ। किन भन्दाखेरि सासले सर्छ, मान्छेसँगै हिँड्यो भने सर्छ, सँगै बुढाबुढी सुत्यो भने बुढालाई हुन्छ, बुढीलाई हुँदैन। हाम्रो नेपालमा भएको छ, इन्डियामा भएको छ होइन। अब कसरी सर्यो भन्ने, अब कहाँ कसरी सर्छ भन्ने अब विश्वास हो एउटा, सर्दैन। अब ठिक छ, अब हामी कहिले कहिले आउने त्यस्तो चाहिँ अब मैले पनि खाजा खानुपर्छ, खाजा अब काम अब साँखोदेखि आउनुपर्छ होइन, टाढा भइसक्यो, भोक लाग्छ। अब यहाँ मिठो हुन्छ, यहाँ चाहिँ अब पहिलादेखि चलेको हो, आउँछौँ कहिले। राज्यले चाहिँ निर्देशन दिँदा त टेक अवे सेवा भनेर खोल्न दिएको छ, यसको बारेमा जानकारी हुनुहुन्छ कि हुनुहुन्न? अब यस्तो राज्यको कुरा गऱ्यो भने राज्यले के निर्देशन हुन्छ, निर्देशन के हुन्छसँग सम्बन्ध होइन कि राज्यले निर्देशन दिएको कार्यान्वयन हुन्छ कि हुँदैन। अब यो बन्द भयो भने हामी आउँदैन नि होइन, खुलेपछि आउने त हो। राज्यले यसो गर भनेर भएन, गराउनु पऱ्यो होइन, गराउनु पऱ्यो नि। राज्यले जे यस्तो छ भन्ने कुरा अब हो। कोरोनामा लकडाउन भनेछ नि, अहिले पनि लकडाउन त छ नि। अब यसरी मान्छे हिँडिरहेछ, लकडाउन के भन्नु, लकडाउन त अहिले पनि 1 हप्ता त बढिरहेछ। जोखिमका बीच छ नि होइन, जीवन चलायमान भएछ, त्यति मात्रै हो। त्यसमा पनि हामी एउटा यात्री हो, त्यति मात्रै हो। खाइरहनु परेको छ, बाध्यता छ। हजुर, कतिको सुरक्षित महसुस गर्नुहुन्छ यसरी बसेर खाँदा? त्यति धेरै सुरक्षित महसुस त होइन सर, त्यही पनि अब बाध्यात्मक परिस्थितिले गर्दा मात्रै हो। सरकारले के भनेर खुल्ला गरेर रेस्टुरेन्ट होटललाई थाहा पाउनु भएको छ? त्यति धेरै ज्ञान त छैन। टेक अवे सेवा हजुर, हो। प्याकिङ गर्ने, सम्बन्धित ठाउँमा लगेर खाने भनेको छ। यहाँ बसेर खाँदा जोखिम बढ्ला कि भनेर त्यो ज्ञान नभएर उपभोक्ता पनि सचेत हुनुपर्ने हो नि। त्यो हो नै। त्यसमा चाहिँ के भन्नुहुन्छ? यो अब हामी आफै सचेत हुनुपर्ने हो। अब भइएन होइन, त्यही हो सर, के गर्नु। गभर्मेन्टले निकालेको यसको मापदण्ड जे छ, जिल्ला प्रशासन कार्यालयले जुन नोटिसहरू निकाल्छ त्यसलाई नै आधार मानेर हामी फलो गर्छौँ। टेकअवे सेवा फलो गरे कि होइन, एकदम बिल्कुल होइन। यो हामीले एलाउ त गरेको होइन, तर कोही कस्टमर के हुन्छ भने होइन सर एकछिन हामी बस्छौँ भन्नुहुन्छ, त्यसको लागि नाइनास्ती चाहिँ गरेका छैन। त्यसको लागि हामीले सोसल डिस्टेन्सिङ पुरै मान्दै गर्छौँ। हामी काठमाडौँ उपत्यकाका होटल तथा रेस्टुरेन्ट कसरी सञ्चालन भइरहेका छन्, राज्यले निर्धारण गरेको नीति नियमको परिधिमा छन् या छैनन् भन्ने विषयमा स्थलगत रूपमै विभिन्न स्थानमा पुगेर त्यहाँको स्थलगत वस्तुस्थिति सङ्कलन गरिरहेका छौँ। हामीले ससामान्य मोमो पसलदेखि दरबार मार्ग लगायतका विभिन्न व्यापारिक क्षेत्रमा खुलिरहेका रेस्टुरेन्टको अवस्था के छ, कसरी व्यापार व्यवसाय चलिरहेको छ र त्यहाँ राज्यले निर्देशन जारी गरेको निर्देशन पालना भएको छ या छैन भन्ने बारेमा देखाइरहेका छौँ। यहाँ दरबार मार्गको KFCदेखि ओपियम रेस्टुरेन्ट एन्ड बार लगायतका चर्चित रेस्टुरेन्टहरूमा पनि ग्राहकको उपस्थिति हामीले देखिरहेका छौँ। यद्यपि मोमो पसल र सामान्य रेस्टुरेन्टमा भिडभाड गराएर ग्राहकलाई कोचाकोच राखेर ती व्यवसाय चलिरहे पनि दरबार मार्गका नाम चलेका चर्चित रेस्टुरेन्टमा भने भौतिक दूरी कायम गराउने र सेनिटाइजर लगायतको उपलब्धता गराएर तापक्रम नापेर पठाइएको अवस्था छ। हामी यो दृश्यमा पनि देख्न सक्छौँ, किनकि सरकारले रेस्टुरेन्ट र होटल व्यवसायलाई सञ्चालन गर्न दिँदा टेक अवे सेवा अर्थात् ग्राहकको उपस्थिति नगराइकन प्याकिङ गरेर उत्पादन अथवा खाद्य वस्तु पठाउने भनेर सुविधा दिएको थियो खुलाउने क्रममा। त्यो भने अधिकांश स्थानमा पालना भएको देखिन्न। यद्यपि व्यवसायीहरूले र ग्राहकहरूले भनिरहेका छन्
जनस्वास्थ्यका मापदण्ड पालना गरेर भौतिक दूरी कायम गराएर खानुपर्ने र सरसामान बेच्नुपर्ने बाध्यता छ भनिरहेका छन्। यो बाध्यताभित्रबाट कोरोनाको महामारीले थप विस्तार नपाओस्, हाम्रो खबरदारी बस यतिका लागि। भिडभाडयुक्त गतिविधिले कोरोना महामारी बढाउने भन्दै पार्टी प्यालेस, फिल्म हल र जिमखाना बन्द गराइँदै गर्दा उपत्यकाका रेस्टुरेन्ट कसरी चलिरहेका छन्? सरकारको नियमनले देख्दैन वा व्यवसायी र उपभोक्ताले निर्देशन टेर्दैनन् भन्ने गम्भीर प्रश्न यी दृश्यहरूले उब्जाएका छन्। भिडभाडयुक्त गतिविधि र जनस्वास्थ्यका मापदण्डको हेलचेक्राइले कोरोना महामारी बढिरहँदा राज्यको नियमन र निर्देशन कार्यान्वयनमा किन केन्द्रित भएन भन्नेबारे जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख कालीप्रसाद पराजुलीसँग मागिएको जवाफ अबका क्रममा। टेकवे मात्र सञ्चालन गर्न दिएको हो, त्यहाँ बसेर खाइराखेको छ भने त्यसलाई अनुगमन गर्ने, बन्द गराउने। अब बन्द गर्दा टेरेन भने त्यसलाई चाहिँ अब म कहाँ नियन्त्रणमा लिएर आउनुहोस्, जरिमाना गर्छु भनेर मैले भनिराखेको अवस्था हो। अब केही अलिकति सङ्क्रमण दर अब हामीले दैनिक 191 घटेको अवस्थामा अलिकति केही रिलिज गरेका थियौँ बिचको समयमा, तर अहिले फेरि बढेर 500-700 को हाराहारीमा भनिरहँदा पनि काठमाडौँका थुप्रै रेस्टुरेन्टहरूमा, होटलहरूमा पार्टी समेत भइरहेछ, तपाईँको सामाजिक कार्य समेत भइरहेछन्। तपाईँहरूले टेक अवे सेवा भन्ने, प्याकिङ गरेर घरमा मात्रै सुविधा दिनुहोस्, व्यक्तिलाई आवश्यक पऱ्यो भने भन्ने, तर त्यहाँ व्यवहारमा त कार्यान्वयन भएन नि। अनुगमन नभएको अथवा व्यवसायीले नटेर्या हुन्, प्रश्न यो उठिरहेछ। यसो छ, अब हामीले कसैलाई चाहिँ यो पार्टी अथवा चाहिँ सामाजिक कार्य गर्नु, यो गर्नु त्यो गर्नु भनेर कसैलाई अनुमति दिएको छैन र त्यहाँ टेकवे मात्र सञ्चालन गर्नु भनेर भनेको छ। प्रहरीलाई चाहिँ हामीले निर्देशन दिएका छौँ, अनुगमन पनि गर्दैछ र त्यो नटेर्ने अथवा चाहिँ कानुन विपरीत गर्नेलाई चाहिँ हामी कारबाही गर्छौँ। जस्तै जहीँ गए पनि, जस्तै मोमो पसलमा जाऊँ, ठुल्ठुला अलिकति ब्रान्ड चलेका ब्रान्डेड रेस्टुरेन्टमा जाउँ, भिडभाड छ, खाजा खाना भित्रै बसिरहेछन् होइन, केही फरक पर्दैन। कोही आइहाल्यो भने चाहिँ यसो गरौँला, हिँड्नुहोस् भन्ने तरिकाले लगिएको छ। अनुगमन भएन या नदेखिया हो कि? सुन्नु न, यो सबै हामी सबैको कर्तव्य हो होइन। यो प्रहरीको चाहिँ भ्यान पुग्दा अथवा नेपाल प्रहरीको चाहिँ पुग्दा त्यहाँ बन्द गर्ने अनि फेरि प्रहरी नदेख्दा खोलेर चलाउने भन्ने यो प्रश्नै होइन। यो सबै नेपाली नागरिकहरूले बुझ्ने विषय हो। जो खाना जाँदै हुनुहुन्छ उहाँ आफू सचेत पनि हुनु पर्यो र जसले सञ्चालन गर्दैछ त्यो सञ्चालन गर्नेले पनि यो मलाई यो मात्रै काम गर्न दिएको छ भनेर उसले आफूले जे दिएको काम छ त्यो गर्नु पर्यो। अब अहिले हामीले यो रोजीरोटी, आय आर्जन, रोजगारीसँग पनि प्रत्यक्ष जोडिएको विषय भएको हुनाले हामीले त्यहाँ अब हाड लिने, त्यहाँ फोर्स लिने, अब अथवा त्यसलाई चाहिँ लाठीचार्ज गर्ने अथवा मान्छेलाई चाहिँ खाइरहेको मान्छेलाई चाहिँ निकाल्ने त्यो हदसम्म हामी पुगेका छैनौँ। तर हामीले एउटा सचेतना अभियान सञ्चालन गर्नुपर्छ, यो कोरोना बढ्न दिनु हुँदैन भन्ने हिसाबले हामीले व्यापक रूपमा काउन्सिलिङका कुराहरू, माइकिङका कुराहरू पनि गरिरहेका छौँ। अब त्यसमा अझै अटेर गर्ने स्थिति आयो भने अब हामीले फोर्सली पनि त्यसलाई बन्द गराउने, बल प्रयोग गर्ने, जरिमाना गर्ने, त्यो पनि हामी गर्नुपर्ने हुन्छ। तपाईँको नजर पुग्या छ, रेस्टुरेन्ट होटलमा भिडभाड बढ्यो, जोखिम बढ्यो भन्नेमा नजर पुग्या छ प्रशासनको? प्रहरीलाई मैले व्यापक रूपमा परिचालन पनि गरेको छु, निर्देशन पनि दिएको छु। अब हिजोदेखि नै हाम्रो चाहिँ यो मास्क हेल्प डेस्क स्थापना गर्ने, त्यसपछि मास्क अनिवार्य लगाएको छ कि छैन चेक जाँच गर्ने, मास्क नलगाउनाले जरिमाना गर्ने, त्यो काम पनि भएको छ। र विशेष गरी यो तपाईँले उठाएको विषय रात्रिकालीन व्यवसायहरू, यो होटलमा हुने जुन मास्क खोलेर हाम्रो प्रत्यक्ष त्यहाँ संलग्नता हुन्छ, त्यस्ता क्रियाकलाप चाहिँ रोक्नुपर्छ भन्ने नै हाम्रो भनाइरहेको छ। जस्तै अर्को कुरा यसैमा जोडेँ, होटल रेस्टुरेन्ट खोलिरहेछन्, त्यहाँ पनि मास्क खोलेरै खाने हो, किन खानपान हुने ठाउँमा मास्क खोलिन्छ। तर पार्टी प्यालेस, जिमखाना, फिल्म हल लगायतलाई चाहिँ तपाईँहरूले ट्याग भिराइदिनु भयो। कोरोना सार्ने हब चाहिँ 3-4वटा हुन्, पार्टी प्यालेस हुन्, जिमखाना हुन्, तपाईँको फिल्म हल हुन् भन्ने तरिकाले ट्याग भिराउनु भयो। तर उही प्रकृतिको चाहिँ खोलिदिएर विभेद भयो, कानुन त बराबर हुन्छ नि भन्ने गुनासो पनि छ। के हो यो चाहिँ? हामीले जहाँ बढी रिस्क छ, जहाँ बढी जोखिमका क्षेत्रहरू छन् त्यो क्षेत्रलाई चाहिँ हामीले नखुलाएको हो। तर अब
वैशाख 16 गतेदेखि जारी भएको निषेधाज्ञा लामो समय भयो। व्यक्तिको प्रत्यक्ष आय आर्जन रोजगारीका विषयहरू पनि जोडिएका छन्। त्यो भएको हुनाले हामीले दुईवटा चुनौतीको बिचमा अहिले हिँडिरहेका छौँ। एउटा चाहिँ कोरोनाको सङ्क्रमण दर पनि घटाउनु पर्ने र अर्को चाहिँ व्यवसाय मान्छेको दैनिकी आय आर्जनका कुराहरू पनि चलाउनु पर्ने। यो बिचमा हिँड्दाहुँदी केही तलमाथि भएको हुन सक्छ। तर अब हाम्रो अहिले चाहिँ अब पछिल्लो यो जब कोरोनाको सङ्क्रमण दर बढ्दै गइसकेपछि अब हामीले स्ट्रिक्टली भोलि कम्प्लिट निषेधाज्ञा अथवा सबै क्षेत्र अरू क्षेत्रहरूलाई पनि सीमित गर्नुपर्ने हुन्छ। तर त्यो स्थिति आउन नदिनको निम्ति हामी सबै सचेत हुनु पर्यो। जस्तै अहिले मैले भनिराखेको छु मास्क लाएर आफ्नो क्रियाकलापहरू गरिराखेको छु भने त्यहाँ व्यक्तिहरूलाई पनि अब होटल रेस्टुरेन्टको टेकअवे दिने भनेपछि त अर्डर गर्ने घर लगेर खायो, त्यो खाँदा त हुन्छ नि त हो। त्यो व्यवस्था गर्न सक्यो भने झन् यो अहिलेको अवस्थाबाट हामी झन् भयावहको स्थितिमा पुग्न सक्दैनौँ। त्यसको लागि चाहिँ सबैले सचेत चाहिँ हुनुपर्ने। तपाईँहरूमाथि पनि गुनासो छ, पार्टी प्यालेसहरूमा ठुलो स्पेस छ, ठुलो क्षेत्र छ, सीमित गरेर 35% मात्रै सञ्चालन गर्छौँ, हामी अधिकतम सुरक्षाका मापदण्ड अवलम्बन गर्छौँ, जोखिम कम गर्ने गरी सबै स्वास्थ्य मापदण्डका पूर्वाधार गरेर सकभर व्यक्तिलाई नसर्ने गरी यहाँ सर्भिस पनि अरूले गर्दैन चाहिँ सीमित मान्छे मात्रै बसेर खाने व्यवस्था गर्छौँ भनेर पहल गरिरहेछौँ। हामीले जिल्ला प्रशासनमा पनि कुरा गरिरहेछौँ। हामीलाई चाहिँ कोरोना हब जस्तो व्यवहार गर्ने अनि रेस्टुरेन्ट्स झन् सानो आकारमा एउटा सानो क्षेत्रफलमा हुने रेस्टुरेन्टलाई होटललाई चाहिँ खोल्न दिएर जोखिम चाहिँ उनीहरूले बढाइरहेछन् भन्ने गुनासो पनि छ नि। अहिले यस्तो सुन्नु न, अहिले पार्टी प्यालेसहरू सञ्चालनको अब अहिले बिहे व्रतबन्धका कार्यक्रमहरू छैनन्। यो साउनमा हुँदा पनि हुँदैन होइन। र भिडभाडजन्य गतिविधि हामीले नगर्नु नै भनेको छ। अब पार्टी प्यालेस खोल्न दिएपछि त कमसे कम त्यहाँ मान्छेको 100, 200, 300 ग्यादरिङ त हुने भयो नि। भिडभाडजन्य गतिविधि नै रोकेको छ भने अब पार्टी प्यालेस खोल्न दिएर पनि त अर्थ भएन। त्यो कारणले नै हो, यो बाध्यात्मक अवस्था हो होइन। अब सङ्क्रमण दर घट्यो भने त बिचमा हामीले खोलेकै अवस्था हो। अब अहिले एकदम अत्याधिक रूपमा कोरोना फेरि बढ्न थालेको अवस्था छ। यो अवस्थामा चाहिँ हामी सबैले बुझ्नुपर्ने अवस्था चाहिँ रहेको छ। तपाईँहरूले पहल गर्नुभएको छैन जस्तै निषेधाज्ञा थप गर्ने, जोखिमको आकलन गर्ने सबै जिम्मेवारी तपाईँहरूमाथि छ। जस्तै व्यवसाय धाराशायी भए यिनीहरूको पुनरुत्थानका निम्ति चाहिँ सरकारले केही पहल गर्नुपर्छ भनेर यसमा चाहिँ तपाईँहरूले सजेस्ट गर्ने काम चाहिँ गर्नुभएको छ कि छैन? अनि यो हामीले भनिरहेका छौँ, तर अब यो सबैको आफ्नो आफ्नो जिम्मेवारी भएको हुन्छ। जस्तै हामीलाई के छ, निषेधाज्ञा जारी गर्ने, त्यसको मोनिटरिङ गर्ने, पालना गराउने होइन, जिल्ला प्रशासनले गर्ने काम त्यो भनेपछि आर्थिक प्याकेजका कुराहरू त अब पर्यटन आउने ठाउँमा होइन, पर्यटन क्षेत्रको चाहिँ होटल व्यवसायमा पऱ्यो भने पर्यटन मन्त्रालय मार्फत जानु पर्यो, उद्योग व्यवसाय हो भने उद्योग मन्त्रालय जानु पर्यो। हरेक मन्त्रालयले आफ्नो आफ्नो सेक्टरमा के कति असर गरेको छ, त्यसमा राहतको प्याकेजहरू कसरी ल्याउने भन्ने विषयमा चाहिँ सम्बन्धित मन्त्रालयले नै सोच्नुपर्ने हुन्छ र त्यो सरकारवाला निकायहरूले त्यहाँ सम्पर्क राख्नुभयो भने सबभन्दा बेटर हुन्छ। तपाईँहरूसँग आएको गुनासोलाई पनि यस्तो गुनासो आयो भनेर रिले गर्नुहुन्छ? हामीले रेकमेन्डेसन गरिदिएको छ। जस्तै हामीले सिसिएमसीमा भन्छौँ होइन, यो क्षेत्रको यसरी समस्या आइरहेको छ। आजै पनि हाम्रो अहिले गृहमन्त्रीज्यूको अध्यक्षतामा मिटिङ छ। अब हामीले कम्प्लिटली निषेधाज्ञा जारी गर्दा यो क्षेत्रलाई चाहिँ असर गर्छ। जस्तै सार्वजनिक यातायात सञ्चालनको क्षेत्रमा होइन, कुनै अघि भने जस्तै होटल व्यवसाय सञ्चालन गर्ने, सानोतिनो व्यापार व्यवसाय गर्ने, प्रत्यक्ष अब बिहान दिउँसो काम गरेर बेलुका किनेर खाने वर्गलाई असर गर्ने, त्यसको निम्ति राहतका प्याकेजहरूको पनि आवश्यकता पर्छ। जसरी हामी निषेधाज्ञा जारी गर्छौँ त्यस्तै त्यो सँगसँगै केही प्याकेजहरूको चाहिँ आवश्यक हुन्छ भनेर हामीले जहिले सुझाव राखिरहेको हुन्छौँ, त्यो राख्छौँ। जस्तै अघि नै भन्नुभयो यहाँले यो निषेधाज्ञालाई सकभर नगर्ने परिस्थिति सिर्जना गरेर जोखिम कम गर्न सबै व्यक्ति जिम्मेवार हुनुपर्छ। व्यवसायी, सर्वसाधारण, सरकारी पक्ष सबै जिम्मेवार हुनुपर्छ भनिरहनु भयो। लामो समय भयो पेन्डेमिक, कसको हेलचेक्राइ कसको कारणले चाहिँ यहाँले त्यो आकलन गर्दा यो बढिरहेछ जोखिम र यसलाई टार्नको निम्ति गर्ने चाहिँ के तपाईँहरूले एउटा मेसेज रिले गर्दा के आह्वान गर्नुहुन्छ? एउटा वर्ग छ जसलाई कोरोनाले सताएको छ होइन, त्यो व्यक्ति एकदम सचेत हुनुहुन्छ होइन। जसलाई पीडा छ, मान्छेहरूको परिवारको सदस्य गुमाउनु परेको छ, धेरै खर्च भएको छ होइन, त्यसपछि चाहिँ उपचारको नाममा त्यसपछि चाहिँ आफ्नो व्यवसाय व्यापार सबै बन्द भएको छ, आफू बिरामी भएर बस्नु परेको अवस्था छ, त्यो व्यक्तिहरू आफै सचेत हुनुहुन्छ। तर जसलाई परेको छैन त्यो व्यक्तिहरूमा हेलचक्राइ गर्ने प्रवृत्ति छ। 2-3वटा वर्ग छ यहाँ। एउटा हेलचक्राइ गर्ने प्रवृत्ति होइन, अर्को चाहिँ नि अब कोरोना यस्तै हो केही हुँदैन भन्ने होइन, अर्को चाहिँ अब सचेत वर्ग पनि छ जहाँ मास्क खोल्दैन, त्यो व्यक्तिहरू
ले पनि कतिले पालना गर्नुभएको छ होइन। अब त्यो भएको कारणले यो चाहिँ सबैको होलिस्टिक एप्रोचमा नै कोरोना नियन्त्रण हुन्छ। यो एक्लो व्यक्तिले अथवा समूहले गरेर यो पार लाग्ने विषय होइन। सबैले चाहिँ हामीले स्वास्थ्य प्रोटोकल चाहिँ अनिवार्य रूपमा पालन गर्नुपर्ने हुन्छ। सबैले पालना गरियो भने बल्ल कोरोना नियन्त्रण हुन्छ। समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद। ओके। नीति नियम सबैका लागि बराबर हुन्छ र हुनुपर्छ। एउटै प्रकृतिका व्यवसायमाथि राज्यले गर्ने गरेको विभेदले नागरिक स्तरमा असन्तुष्टि बढाउनु हुँदैन। व्यवसायलाई चलायमान गराउन सहज भएन भने कोरोना महामारीको बन्दाबन्दीको मारमा परेकाहरूको एकमुष्ट राहत प्याकेज ल्याएर भए पनि राज्यले आफ्नो उपस्थितिको अनुभूति गराउने कि। अब एकैछिन विश्रामपछि महाकाली नदी तर्दा बेपत्ता भएका जयसिंह धामी प्रकरणसँगै प्रधानमन्त्री ओलीको तुइन मुक्त नेपालको चर्चा र संसदमा चलेको जुवारीसँगै श्रमको मूल्य नपाएको भन्दै एकजना पीडितले गरेको गुनासोमाथि सञ्चालकसँग मागिएको जवाफसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। केपी शर्मा ओलीले पहिलो पटक सरकारको नेतृत्व गर्दै गर्दा पहिलो निर्णय नै थियो देशलाई तुइन मुक्त बनाउने। 2072 साल असोज 25 गतिको त्यो निर्णयपछि उनले 10 महिना मुलुकको नेतृत्व गरे। फेरि झन्डै 2/3 संसदको समर्थनमा दोस्रो पटक मुलुकको प्रधानमन्त्री बने। तर ज्यानको बाजी थापेर तुइनमा झुन्डिनुपर्ने बाध्यताबाट ग्रामीण भेगवासीले अझै मुक्ति पाउन सकेनन्। दार्चुलामा तुइनबाट महाकाली नदी तर्दा बेपत्ता भएका जयसिंह धामी प्रकरणले फेरि तुइनको चर्चा बढाएको छ। भारतीय सुरक्षा बल एसएसबीले तुइन काटेर घटना घटाएको चर्चासँगै पुगेको सरकारी अनुसन्धान टोलीले तुइन गाडिएको रुखको अनुसन्धान थाल्दै गर्दा के अब देश तुइन मुक्त होला त? हेरौँ यो रिपोर्ट। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका प्रत्येक भाषामा तुइन विस्थापनको विषयले महत्त्व पाउँथ्यो। उनको नारा हुन्थ्यो तुइन मुक्त नेपाल। तर पहिलो पटक 10 महिना र दोस्रो पटक करिब 3 वर्ष सत्तामा रहँदा ओलीको तुइन मुक्तको नारा केवल भाषणमा मात्रै सीमित हुन पुग्यो। अहिले देशभर 126वटा तुइन छन्। तीमध्ये महाकाली नदीमै 6वटा छन्। तर त्यही महाकाली नदीमा तुइन तर्ने क्रममा दार्चुलाका जयसिंह धामी बेपत्ता भए। उनी सकुशल फर्किने सम्भावना निकै कम छ। दार्चुला घटनासँगै तुइन फेरि चर्चाको विषय बन्न थालेको छ। सडकदेखि संसदसम्म यही विषयमा चर्काचर्की हुन थालेको छ। संसद बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरू बीचमा तुइनकै विषयलाई लिएर दोहोरी नै चल्यो। वर्तमान प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइसकेपछि पहिलो बैठकमा मैले 2 वर्षभित्र देशभरिका तुइन हटाएर झुलुङ्गे पुल कायम गर्छु भनेर बोल्नुभएको थियो। देशवासीलाई सम्बोधन गर्नुभएको छ। मलाई लाग्छ उहाँ 3.5 वर्षसम्म शासन गर्नुभयो, बोल्नुभयो, धेरै काम कम भयो। त्यसको परिणाम नेपाली जनताले भोग्नु पर्यो। श्रावण 15 गतेको घटना त्यसैको परिणाम हो। 2072 सालमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि जम्मा 171वटा पुलहरू सर्वे भएका थिए तुइन विस्थापित गर्न। 142वटा बनिसके। 5वटा सीमा नदीको कारणले गर्दा महाकालीमा स्थगित भएको थियो। दोस्रो पल्ट उहाँ प्रधानमन्त्री हुँदाखेरि भारतीय पक्षसँग कुराकानी गरेर अहिले निर्माणाधीन अवस्थामा छन्। त्यति मात्रै होइन, महाकाली नदीमा तुइन विस्थापन गर्न झुलुङ्गे पुल निर्माणको काम अघि बढे पनि सरकारी उदासीनता अनि तत्कालीन ओली सरकारले आफ्ना मान्छेलाई ठेक्का दिएका कारण पुल नबन्दा तुइन तर्न बाध्य हुनु परेको पीडा सत्ता पक्षका सांसद दिलेन्द्र प्रसाद बडुले संसदमा यसरी पोखे। अहिले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले घोषणा गर्नुभयो 2 वर्षभित्र सबै ट्रेनहरू विस्थापित हुनेछन् र यही संसदमा प्रधानमन्त्रीजीले केही समय पहिले जवाब पनि दिनुभएको थियो। अब ट्रेन विस्थापित भइसके। अब कोही व्यक्ति ट्रेन तर्दा वा मर्नु पर्दैन, तर्नु पर्दैन, मर्नु नि पर्दैन भन्नुभएको थियो। उनको पीडाको जवाब एमालेका सांसदले यसरी दिएका थिए। प्रश्न चाहिँ ट्विनको अन्त्य गरेर
झोलुङ्गे पुल बन्ने प्रक्रियामा अघिल्लो सरकारले ध्यान दिएन भन्ने आशय लाग्ने गरी बोल्नुभएको हुनाले म स्पष्ट भन्न चाहन्छु 142वटा झोलुङ्गे पुलहरू तुइनलाई स्थापित गरेर 3 वर्षमा बनेका छन् र त्योमध्ये 130वटा बने, 3टा सिमानाका कारणले समस्या भएका कारणले 3टा पुल बन्न बाँकी छ र 9वटा पुलहरू चाहिँ ठेकेदारले ढिला गरेको र पेन्डेमिक भएको कारणले नबनेका हुन्। यो मुलुक तुइन मुक्त भइसकेको छ, यदि बनेको छैन भने ठेकेदार र पेन्डेमिकको अवस्थाले मात्रै बन्न बाँकी छ। यति कुरा म ओली सरकारले देशैभरका तुइन विस्थापन, काठेपुल निर्माण तथा झुलुङ्गे पुलको महिमा संसदमा गरिरहँदा सत्ता पक्षकै सांसदहरूले गृहमन्त्रीसँग तुइनको अवस्थाका बारेमा जानकारी मागेका थिए। जिले नेपालमा 2 वर्षभित्र तुइन विस्थापित हुन्छ भनेर 2072 सालमा पहिलो प्रधानमन्त्री हुँदा उद्घोष गर्नुभयो। फेरि 2074 सालमा मैले प्रश्न उत्तर दिँदै गर्दा अब तुइन हेरेर म्युजियममा जानु भनेर पनि उहाँले चाहिँ मेरो प्रश्नको उत्तर दिनुभयो। संसदमा जवाब दिँदै गृहमन्त्री बालकृष्ण खानले धामीलाई बगाएको महाकालीको क्षेत्रमा 4वटा झुलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको र छिट्टै निर्माण सम्पन्न गर्न सरकार लागि पर्ने प्रतिबद्धता जनाएका थिए। विभिन्न भूभागहरूमा अहिले पनि आम नेपाली नागरिकहरू नदी तर्नका लागि तुइनको प्रयोग गर्नुपर्ने बाध्यतामा छन् र महाकाली नदीमा पनि यसरी तुइनको सन्दर्भमा प्रसङ्ग निस्किरहँदा सरकारले तुइन विस्थापनको काम नसकिएको स्वीकार गरेको छ। अहिलेसम्म अधिकांश तुइन विस्थापन गरिएको, केही निर्माणाधीन र एउटा भने विवादमा परेको सरकारी पक्षले जनाएको छ। नेपाल अधिराज्यभर 143वटा तुइन रहेको कुरा त्यो बेलामा आइडेन्टिफाई भयो। 130वटा तुइन विस्थापन गरेर त्यहाँ चाहिँ झुलुङ्गे पुल बनिसकेको छ, बाँकी रह्यो 13वटा मध्ये पनि 12वटा चाहिँ तुइनलाई विस्थापन गरेर त्यहाँ झुलुङ्गे पुल निर्माणको काम अगाडि बढिसकेको छ। अब यो आर्थिक वर्षभित्रमा त्यो सम्पन्न हुन्छ र एउटा मात्रै तुइन त्यो चाहिँ पञ्चेश्वरमा छ। यो नेपालपट्टिको भागमा कुनै प्रब्लम भएन, पारिपट्टि भारतपट्टिको सिमानामा केही त्यहाँ अरू द्विपक्षीय केही समस्याहरू रहेको कारणले एउटा पञ्चेश्वरमा बन्ने पुल चाहिँ त्यो निर्माण सुरु हुन सकेका छैन। समृद्ध नेपाल र सुके नेपालीको नारा बोकेको ओली सरकारले गरेको घोषणा समयमै कार्यान्वयन हुन सकेको भए जयसिंह धामी जस्ताले महाकालीमा बेपत्ता हुनु पर्दैन थियो। उनी त एक प्रतिनिधि पात्र मात्र हुन्। तुइनका कारण ज्यान गुमाउनेको संख्या वर्षेनी 100 हुन्छ। त्यसैले विकास निर्माणका सामान्य पूर्वाधारहरू, सडक र पुल पुलेसा निर्माणतर्फ वर्तमान सरकारले ध्यान दिनै पर्छ। अधिकांश तुइन झोलुङ्गे पुलबाट प्रतिस्थापन हुनुलाई सकारात्मक मान्नुपर्छ। यो समय कसले के बोल्यो र के भएन भनेर आलोचना गर्ने भन्दा पनि केही नदीमा पुल बन्नमा भइरहेको ढिलाइको समस्या हल गर्न र भारतीय सीमावर्ती क्षेत्रमा पुल निर्माणमा भइरहेको समस्या समाधानमा गम्भीर बन्ने समय हो। तुइन मुक्त नेपाल निर्माणमा देउवा सरकार पनि गम्भीर बनोस्। अब कार्यक्रमको अर्को विषय, सुन्दरी जलमा रहेको ओम भनिने ओजस्वी एग्रिकल्चरले आफूले काम गरे बापतको तलब सुविधाको चेक सटाइ नभएको भन्दै एकजना पीडित हाम्रो कार्यालयसम्म बारम्बार धाइरहेपछि हामीले उनै पीडितलाई लगेर गुनासोसँगै फार्म सञ्चालकको जवाफ मागेका छौँ। तलब नपाएको भन्दै पीडितले गरेको गुनासोमाथि फार्म सञ्चालकसँग मागिएको जवाफ समेटिएको स्थलगत रिपोर्ट अबका क्रममा। हामी यति बेला सुन्दरी जलको नयाँ पाटी स्थित ओजस्वी कृषि फार्ममा छौँ र यसको पहिलाको नाम ओम एग्रिकल्चर थियो र यहाँ ल्याइसकेपछि ओजस्वी कृषि फार्म राखिएको छ। यो ब्याकग्राउन्डमा देखिरहेको फार्म ओजस्वी कृषि फार्मको हो र यो फार्ममा बोर्ड पनि छैन। कुन नाममा यो व्यवसाय चलिरहेको छ त्यो देख्न सकिन्न, किनकि कुनै पनि व्यवसाय सञ्चालन गर्दा त्यहाँ देखिने गरी प्रष्टसँग नाम राखिएको बोर्ड हुनुपर्छ। तर यो फार्ममा हामी पुग्दा बोर्ड छैन। हामी यो बोर्डको विषयमा र यो फार्मको अन्य विषयमा केन्द्रित भएका छैनौँ। यो फार्ममा 13 महिना काम गरेका एकजना कामदारले मैले मासिक 20,000 रुपियाँ पाउने गरी यहाँ श्रम गरेको र त्यो श्रमको सबै मूल्य नपाएको, पटक पटक गरेर 1,60,000 भुक्तानी भए पनि बाँकी
1 लाखको भुक्तानी नपाएको भनेर गुनासो गरिसकेपछि हामी यही फार्म क्षेत्रमा आइपुगेका छौँ र उहाँसँगै र यो फार्म क्षेत्रमा हामीले यो फार्मका सञ्चालकसँग केही अनौपचारिक कुराकानी गऱ्यौँ। त्यो कुराकानीका क्रममा उहाँले मैले तिर्नुपर्ने दायित्व यो हो, मैले यति तिर्नुपर्छ र योभन्दा मैले काटेको 60,000को चेकभन्दा केही पैसा 10-15 हजारसम्म थपेर म तिर्छु, बाँकी मुद्दामा जाने अथवा त्यसमा सहमत हुने विषय श्रमिकको हो भनेर बताउनु भएको छ। सबैभन्दा पहिला यो विवाद र बहस केही समय फार्म क्षेत्रमा हामी बस्दा चलेको यो विवाद र बहसको हामीले स्ट्रिङ गरेका छौँ। सबैभन्दा पहिला यो देखाउँछौँ। त्यही लड्नु पनि मिडिया आएर पनि मेरो गाई पनि टुट्ने होइन, दुध मेरो ग्राहक खाइहाल्छ नि। त्यो त मैले टुटाउने भएन, मेरो त केही हुँदैन नि, के हुन्छ एउटा कारणले 15.5 दिनको तलब दिनुहुन्छ भन्छन्, त्यो पनि कसले छ नि यहाँ मलाई यहाँ 80 करोड खायो भने त के भएको छ नि देशमा। त्यो त चेक बाउन्स भएन हो, चेक बाउन्स भयो नसाइटेको त हो, अनि चेक बाउन्स भयो त त्यसको आधारमा चाहिँ जस्तै यो म युनिभर्सिटीको इकोनोमिक्सको प्रोफेसर भएको कारणले चेक बाउन्स भएपछि के हुन्छ मलाई सबै थाहा छ। त्यही भएर उनले के भने लिगली पाउने भनेको तपाईँले 60,000 नै हो। मैले के भने दुःख पाउनुको 15,000 थाल्नुहुन्छ। अब चुप्ला सुन्नुहोस्, अब मेरो पनि गल्ती, टाइममा जान पाएन, मेरो पनि गल्ती होइन, समय नै यस्तो थियो त कहाँ जाने भनेको। ऊ चाहिँ अब उहाँ गएपछि पुलिसले के गर्ने भयो, आखिर दिने नै हो हामीले। तपाईँले कैँची लानुहुन्छ लानुहोस्, 60,000 तपाईँले लिगली पाउनु 60,000। बुढो मान्छे हात खाएको छैन, मैले यो गरेर गर्नु तपाईँलाई 10,000को भने होइन 1,60,000 चाहिन्छ। त्यसो भए लड्नुहोस् त मुद्दा, पुलिसले पनि त्यही त्यसो मुद्दा त भन्ने पुलिसले होइन, अचेल त्यही भन्यो मुद्दा लगायत भन्यो। अनि म पनि ल हिँडेँ है, त्यसो भने म हिँडेँ हो कि होइन, मैले दिन्न भने त त्यो त हजुरले नि भनेको मैले पनि मेरो अब प्रब्लम के होला तपाईँलाई, तपाईँको यति कुरा चाहिँ प्रब्लम के होला भन्नु त, के होला भन्नु थिएन। क्षतिपूर्ति नउठिएपछि होइन कानुनी प्रक्रिया नि। मैले पुलिसकै अगाडि भने फेरि पुलिसले म्याद दिएर मैले भन्छ अब पाउने लिगली 60,000 हो। तपाईँ गयो भने मैले हल भयो भने 3 महिना थुना 3,000 जरिमाना हो। थुनामा पर्दिनँ, तपाईँलाई थाहा चाहिन्छ मेरै दाजुभाइ डिआइजी र एआइजी छ अहिले, म कुनै पनि हाल्नु पर्ने। मैले पुलिसको ठुलो धाक लगाएको होइन, मैले पुलिसहरू जाँदैन थिएँ, म पुलिस यहीँ आउँथ्यो मलाई लिनलाई, यहीँ मिलाउनलाई मैले फोन लगाएको भए। तर अब सरकारको कानुनी प्रक्रिया जहाँ भनेर म गएँ। अनि पुलिसकै छेउमा मैले पहिले नै के भने म दिन्छु, के कारण गरेन, यो दिनुपर्ने हो, काम गरेको हो, दुःख गरेको हो, म दिन्छु। अब त्यो समयमा त हामी डिभिज गर्न सकेन, तपाईँलाई थाहा छ डिभिज गर्न सकेन। अब ऊ पनि टाइममा गएर हामी पनि टाइम जान सकेन। एकल यहाँ सुइसिन लिने आएको भने हुन्थ्यो, डुली राखेर छन्, यत्रो काम गरेर गएका हुन्, यत्रो भात खाएर गएका हुन्, यहाँ मासु भात तर आफै झिकेर घिउ आफै झिकेर खाउनु फ्रिजबाट होइन भने सुन्नुहोस्, फ्रिजबाट झिक्दै आफै खाने गरेको ठाउँमा एकचोटि आएर यस्तो भएछ भनेर भेट्न के हुन्छ। त्यहाँले अब मुद्दा लड्नुहोस्, तपाईँले पाउने भनेको 60,000 हो, अब मैले जरिमाना तिर्ने भनेको 3,000 हो, त्यो पनि सरकारलाई हो, तपाईँलाई हो। अहिलेसम्म उहाँलाई नै पैदा छ, अब छैन भने उहाँले नै जेसी गर्नुहुन्छ, कानुनले जानु नि त, मैले तपाईँ नजानु भनेर खुट्टा रोकेको छु नि, गर्छ। अब के हुन्छ जानु कानुनै जानु। यो फार्मले किन श्रम गरेका व्यक्तिहरूलाई समयमा भुक्तानी दिएन र चेक काटिसकेपछि किन त्यो चेकको क्लियर भएन। हामीसँग एकजना पीडित हुनुहुन्छ जो हाम्रो कार्यालयसम्मै आउनुभएको थियो, उहाँलाई नै लिएर यो फार्म क्षेत्रमा आइपुगेका छौँ। बाँकी जानकारी हामी उहाँसँग लिन्छौँ। भएको के हो, मासिक 20,000 दरले टुङ्गो गरेको र मलाई दैनिक 100 रुपियाँ चाहिँ भत्ता दिने टुङ्गो भएको हो। यो 100 रुपियाँ चाहिँ तेरो पछि काटिँदैन। अब योभन्दा बेसी लिस्ट 500, 1000 लिस्ट भयो भने चाहिँ काटिन्छ भनेर उहाँले भन्नुभएको हो। तर लास्टमा चाहिँ उहाँले त्यो भत्ता पनि तलबमा जोडिदिनु भएछ। र अब मैले 76 वैशाख चैत 3 गते आएको म र 78 वैशाख 15 गते छोडेर म गएको। हिसाब गर्दाखेरि पनि हतार पारेर मैले अहिले दिन छुट्टी माग्दा पनि नपाएको र हतारमा गरेर मैले उहाँसँग त्यही पनि एउटा चिठी दिनुहोस् भनेर उहाँले दिएको पैसा चाहिँ लैसकेपछि भुल्यो भने अब त्यो त जान्नेले पछि हिसाब गर्छ भनेर मैले उहाँसँग लगेको चिठी पनि छ। त्यो चिठीहरू मैले सम्बन्धित ठाउँमा पेस गरिसकेको छु र चेक दिएर पनि म 15 गते निस्केको मान्छेलाई 25 गतेको चेक दियो। किन ढिला दियो उहाँले शङ्खै लाग्यो। त्यही पनि शनिबारको चेक रहेछ। म आफै गएर हेर्दा पनि चेक पैसा रहेनछ। चेक बाउन्स कहिले बाउन्स गर्नुभएको छ?
यो चेक चाहिँ यही जेठको अस्ति शुक्रबारको दिन गरेको कति पऱ्यो त्यहाँ हेर्नुपर्छ यति नै भन्ने मलाई अलिक थाहा भएन अस्ति जेठको अस्ति शुक्रबारको दिन चेक गरेर यो 10-12 दिन भयो यो बस गरेको पनि यो चेक बस गरेको 10-12 दिन भयो चेक बुझ्नु भएको थियो खाली रहेछ पैसा रहेन त्यो चाहिँ 60,000 को चेक थियो कसको नाममा काटेको त्यो चेक चाहिँ मेरै नाममा काटेछ कसको खाता चाहिँ चेकमा चाहिँ अनिता पौडेल लेखेको छ त्यो चेकको पनि भुक्तानी भएन तपाईँको लिनुपर्ने पैसा पनि गोलमाल भयो यही गुनासो हो के हो लिनुपर्ने पैसा नि गोलमाल भयो अब एक ठाउँमा मैले टुटी भए त हुन्थ्यो अब म 3 गते आएको मान्छेलाई 7 गते लेखेको छ त्यसै त्यहाँ पनि उनीहरूको अन्याय देखिन्छ अब उता पनि 60 को दरले उनीहरूको भनाइ नै अनुसार पनि 2,60,000 हुने ठाउँमा अब ती पनि 10-12 हजार त त्यसै भुल्याएको छ अब त्यो खाजा खाएको ओरेको फाइदा गर्नलाई चाहिँ त्यसरी भुल्याएको हो कि के हो मन नजान्ने मान्छेलाई अब त्यो उनीहरू दिएको हिसाबको सकल नकल मैले जम्मा गरेर सम्बन्धित ठाउँमा बुझाएको पनि छु मसँग सुरक्षित राखेको पनि छु के हो त उहाँले चाहिँ म चेक काटेको 60,000 त्यसमा 10-15 हजार चाहिँ थपेर तिर्न तयार छु भनिरहनु भएको छ तपाईँको माग चाहिँ के हो उहाँले त्यो भन्नुहुन्छ म मजदुरलाई मारिसकेपछि त्यो 60,000ले 60,000 मेरो सिद्धियो म श्रम गरी खाने मान्छेलाई त्यसको क्षतिपूर्ति शुद्ध लिने मेरो हृदय इच्छा हो कानुनले के दिन्छ कानुन अनुसार कानुन वेदहरूमा जान्छु कानुनहरूले जे दिलाउनुहुन्छ कानुन अनुसारको लिन्छु म यही फार्ममा ओजस्वी एग्रिकल्चर नाम भनिएको छ तर कृषि फार्मको बोर्ड छैन ठिक पछाडि हाम्रो ब्याकग्राउन्डमा देखिएको छ यो फार्ममा उहाँले 13 महिना काम गर्नुभएको थियो 13 महिना काम गर्दा उहाँलाई 20,000 तलब र 100 दिनको भत्ता दिने भनिएको थियो मौखिक रूपमा कुनै सम्झौता गरिएको छैन श्रममा लगाउँदा श्रमिकसँग चाहिँ सम्झौता पनि गर्नुपर्छ श्रम ऐन अनुसार त्यो पनि गरिएको छैन र आफूले पाउनुपर्ने भुक्तानी दाबी गर्दा त्यही 100 बराबरको 40,000 काटेर चेक दिएको छ एक पटक गरेर 1,60,000 बुझ्नु भएको छ र 60,000 को चेक काट्दा त्यो पनि बाउन्स भएको छ यसको बारेमा उहाँले गुनासो गरिसकेपछि हामी सम्बन्धित फर्म क्षेत्रमै आएर उहाँको गुनासो राख्यौँ सम्बन्धित व्यक्तिसँग अब उहाँले तिर्नुपर्ने दायित्व कसरी वहन गर्नुहुन्छ र कानुनी रूपमा अगाडि बढ्दा उहाँलाई न्यायालयले कस्तो न्याय दिलाउँछ यसको भने प्रतीक्षा बाँकी नै छ यी र यस्ता कुनै पनि पीडा व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ तपाईले हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ हवस् त आजका लागि जनताको इजलास यति नै फरक विषयवस्तु र तपाईहरुकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला नमस्कार